हामीले बेसिकली खासै केही त गरेको छैनौँ होइन अहिलेसम्म। रेकर्डिङ बल्ल स्टार्ट भयो, मैले अघि गर्न बिर्सेको रहेछु। हामीले एउटा प्याकेज बनायौँ, त्यो प्याकेजभित्र हामीले 3टा जाभा क्लास बनाइदियौँ यसरी, प्यारेन्ट, चाइल्ड अनि ग्रान्ड चाइल्ड। हामीले के गर्न खोजिरहेछौँ त एउटा मल्टिलेभल इनहेरिटेन्स देखाउन खोजिरहेछौँ। त्यसैले यहाँनिर के भयो, सबसे माथिको लेभलमा प्यारेन्ट अनि प्यारेन्टले को चाइल्ड अब एउटा चाइल्ड भनेर क्लास हुने भयो, जसले प्यारेन्टलाई एक्सटेन्ड गरिरहेछ। अनि त्यसपछि के हुने भयो त, यो ग्रान्ड चाइल्ड। यो ग्रान्ड चाइल्डले अब यो लेभलको मल्टिलेभल इनहेरिटेन्स देखाउनु छ भने कसलाई एक्सटेन्ड गर्नु पर्यो, यो वाला चाइल्डलाई कि यो वाला प्यारेन्टलाई भन्नुहोस् त। प्यारेन्टलाई हो हैन, प्यारेन्टलाई चाहिँ डाइरेक्ट मिलेन कि, यो वाला चाइल्डलाई चाहिँ भयो। यदि यो प्यारेन्टलाई गर्थ्यो भने के हुन्छ त, यहाँनिर हेरौँ न, मल्टिलेभलमा लेभल वाइज जान के, चाइल्डले प्यारेन्टलाई एक्सटेन्ड गर्छ, ग्रान्ड चाइल्डले यो वाला चाइल्डलाई एक्सटेन्ड गर्छ। यदि यो ग्रान्ड चाइल्डले सिधै प्यारेन्टलाई नै एक्सटेन्ड हानिदियो भने यो मल्टिलेभल हुँदैन कि, यो हायरार्कियल जस्तो हुने भयो के। अब हजुरबुवाको छोरा तपाईँको बुवा, अब तपाईँको बुवा चाहिँ अब नर्मली तपाईँको बुवा नै हुनुहुन्छ नि, त्यही मल्टिलेभल जस्तो भयो कि, यसरी एक्सटेन्ड भइरहेको छ कि। चाइल्डले प्यारेन्टलाई एक्सटेन्ड गरिरहेछ, ग्रान्ड चाइल्डले चाइल्डलाई। त्यो लेभलबाट चाहिँ हामीले जानु पर्यो है। यहाँनिर यदि हामीले यो प्यारेन्टलाई नै एक्सटेन्ड गर्यो भने यो चाइल्ड र यो ग्रान्ड चाइल्ड सिब्लिङ भइदिन्छ कि, एकअर्काको सिब्लिङ भइदिन्छ, सेम लेभलमा आइदिन्छ। हामीलाई त त्यस्तो चाहिँदैन, हामीलाई के चाहियो त मल्टिलेभल देखाउनलाई होइन, जेनेरेसन देखाउनलाई। यहाँनिर मैले एक्सटेन्ड अब सिधै चाइल्डलाई गर्छु। यसरी यो एरो पोइन्टेड छ नि, त्यसरी नै हामी यसरी फ्लोमा जान्छौँ के। यो एरोको डाइरेक्सनमा चाहिँ हामीले फ्लोमा गइरहेको हुन्छौँ। चाइल्डले प्यारेन्टलाई एरो देखाउँछ, ग्रान्ड चाइल्डले चाइल्डलाई एरो देखाउँछ। यो नोटेसनबाट नै हामी जान सक्छौँ, अथवा यसरी एक्सटेन्ड गर्ने बेलामा आफ्नो इन्डिभिजुअल प्यारेन्टलाई एक्सटेन्ड गराउने। यहाँसम्म ठिक छ? अगाडि बढौँ। हामी बिचमा आएको छौँ। अब यहाँनिर मलाई एउटा मेन मेथड चाहिने हाल्यो। मैले यो ग्रान्ड चाइल्ड भन्ने एउटा क्लासलाई रन गराउन खोजिरहेको छु हैन। अब मैले यसको अब्जेक्ट बनाउनु छ भने म के गर्छु, ग्रान्ड चाइल्ड जीसी इज इक्वल टु न्यू ग्रान्ड चाइल्ड हैन। बेसिकली यहाँनिर रिफरेन्स दिएर न्यू कीवर्ड युज गरेर अब्जेक्ट हुने भयो। कसको अब्जेक्ट त, ग्रान्ड चाइल्डको। अनि यो भनेको के हो त, आर्गुमेन्टलेस कन्स्ट्रक्टर। यहाँनिर मैले कतै कन्स्ट्रक्टर डिफाइन गरेको छैन, अस्तिको क्लास सम्झिनुहोस्। कन्स्ट्रक्टर छैन भने यसले के गर्छ, जावाले बाइ डिफल्ट एउटा कन्स्ट्रक्टर आफै हालिदिन्छ। ठिक छ, जावाले के गर्छ त, कम्पाइलेसन टाइममा यसरी पब्लिक ग्रान्ड चाइल्ड यसरी जावाले चुप्प लागेर एउटा यो सानो कोड कम्पाइल गर्ने बेलामा यो हालिदिन्छ हैन। अनि यो कोड चाहिँ कसले कल गर्छ त, यो वाला पार्टले कल गर्छ, यो कन्स्ट्रक्टर कलिङ पार्टले। ठीक छ, अब यहाँनिर मैले के गर्न सक्छु त, ग्रान्ड चाइल्डबाट यसको प्यारेन्ट अनि प्यारेन्टको पनि प्यारेन्ट, उनीहरूको मैले के गर्न सक्छु त, प्रपर्टीहरू यसरी युज गर्न सक्छु। जीसी डट उसले आफ्नो प्रपर्टी चलाउने पायो, त्यस्तै गरी उसले आफ्नो इमिडिएट प्यारेन्टको पनि प्रपर्टी चलाउने पायो। अनि उसले डाइरेक्ट ग्रान्ड प्यारेन्टको भन्दाखेरि पनि ग्रान्ड प्यारेन्टको प्रपर्टी जुन उसको इन्डिभिजुअल प्यारेन्टले इनहेरिट गरिरहेछ, यो प्रपर्टी पी भन्ने इन्टिजर प्रपर्टी यो चाइल्डले एक्सटेन्ड गर्यो।
अनि यो चाइल्ड थ्रु चाहिँ लेभल बाई लेभल पास जेनेरेसन बाई जेनेरेसन पास भएर अनि यो ग्रान्ड चाइल्डले चाहिँ त्यो चलाउन पाउने भयो। सर यो 7th लाइनमा के हजुर गर्नु भएको बुझाइदिनु न। लाइन नम्बर 7 मा लाइन नम्बर 7 मा लाइन नम्बर 7 मा मैले के हैन कि यो ग्रान्ड चाइल्ड भन्ने जुन क्लास छ नि त्यसको अब्जेक्ट बनाइदिए के यसरी जीसी नामको एउटा रिफरेन्स दिएर मैले सिम्पली यो ग्रान्ड चाइल्डको अब्जेक्ट बनाइदिए। यो जुन ग्रान्ड चाइल्ड भन्ने क्लास छ त्यसको मैले एउटा अब्जेक्ट मात्रै बनाएको, अरु केही कम्प्लिकेट अरु केही छैन है। सायद अस्ति प्रेजेन्ट हुनुहुन्थ्यो तपाईँ म क्लास। मेरो सर उयो भएको थियो कि मेरो अन्तिममा नेट गएर ल ल भएको थिएन। एकचोटि त्यो तपाईँ एकचोटि रेकर्डिङ पनि हेर्नु न है, हुन्छ सर। यसो फुर्सद मिलाएर। ल ठिक छ। सिम्पली त्यो हामीले C7हरूमा जुन अब्जेक्ट बनाउँथ्यौँ नि त्यही कुरा भइरह। अनि त्यो लेक्चरमा मैले अलिकति कन्स्ट्रक्टर पनि हाल्दै छु। अनि त्यो कन्स्ट्रक्टरमा चाहिँ यो अघि यो सानो कुरा मैले भनेको थिएँ नि त्यो रिभिजन टाइपको मात्रै थियो यो वाला। यो क्लासको अब्जेक्ट बनाओ जीसी भनेर अनि त्यो अब्जेक्टबाट चाहिँ यिनीहरूको इन्डिभिजुअल प्रपर्टी मैले युज गर्न खोजिरह। भनेपछि त्यो अब्जेक्ट नबनाइ पनि मिल्छ हैन प्रपर्टी लिन चाहिँ। अब्जेक्ट नबनाइकन मिल्छ है, तर त्यो अलि हजुर एप्रोप्रिएट हुँदैन के। यहाँ इन्स्टेन्स जस्ट लेभल हो, कल गर्न चाहिँ मिल्छ। कल कल गर्न गर्न चाहिँ चाहिँ मिल्छ। मिल्छ तर त्यो रेकमेन्डेड हैन, एक्जाममा चाहिँ त्यसरी नजानुहोस्। मिल्न चाहिँ मिल्छ, ए हुन्छ सर। मिल्न चाहिँ मजाले मिल्छ तर त्यो अलि अनरेकमेन्डेड हो। अब यहीँनिर एकचोटि हेर्नुहोस् न, अलिकति यो स्ट्याटिक भयो, यो यिनीहरूको टाइपै फरक भइदिन्छ कि। म पछिको टपिकहरूमा सायद पढाउँछु होला स्ट्याटिक र इन्स्टेन्सको फरक, त्यो बेला चाहिँ म अझै क्लियरली भन्छु होला। अब एकैचोटि तपाईँलाई यो हेर्नुहोस् न, डाइरेक्ट यसरी कल गर्न सक्नुहुन्छ तर रेकमेन्डेड हुँदैन। यसरी उसले रिफर त गर्यो तर हतपत कल गर्न दिएन के। एलाउड छ, हामी यसमा अर्को टेक्निकहरू एप्लाई गर्न सक्छौँ तर यसरी क्लास लेभलको प्रपर्टीहरू जहिले पनि हामीले अब्जेक्टबाट जानु पर्यो। कि त हामीले ग्लोबल भेरिएबल बनाउनु छ भने यसलाई स्ट्याटिक बनायौँ भने हामीले त्यो म एकछिन पछि पनि फेरि पछिको टपिकमा भन्छु। यहाँनिर चाहिँ मैले डाइरेक्ट यसरी कल गर्न पाएँ हैन। कल गर्न मिल्छ तर अलिकति मोडिफिकेसन चाहिन्छ अनि त्यो अनरेकमेन्डेड भयो। हामीले अब सकेसम्म के गर्ने, क्लास लेभलबाटै जाने अनि क्लास लेभलबाट गयो भने उनीहरूको अब्जेक्टहरू बनाउन कम्पलसरी छ है। यो बानी चाहिँ बसाल्नुहोस् है जाभामा। अब अनि सबै टपिकहरूमा के हुन्छ त यसरी हामीले अब्जेक्टहरू बनाउनु पर्छ है। ल अब मैले यसलाई रन गरिदिएँ, के हुने भयो, उसले आफ्नो प्रपर्टी चलाउन पाउने भयो। आफ्नो इमिडिएट प्यारेन्ट जुन कि चाइल्ड हो त्यसको प्रपर्टी पनि चलायो अनि उसले के गर्यो, आफ्नो सबसे हजुरबुवा ग्रान्ड प्यारेन्ट क्लासको पनि उसले के गरिदियो त, यसरी उसले प्रपर्टीहरू चलाउन पायो। अब उसले डाइरेक्ट आफ्नो हजुरबुवाको प्रपर्टी चलाएन कि हजुरबुवाको प्रपर्टी जुन उसको बुवाले इनहेरिट गराएको थियो त्यो जेनेरेसनबाट पास भएको प्रपर्टी चाहिँ बल्ल ग्रान्ड चाइल्डले चलाइरहेको छ है। त्यसरी सम्झिनु होला। यहाँसम्म ठिक छ? यहाँसम्म केही कन्फ्युजन छ भने सोधौँ है। हामीले मल्टी लेभल इनहेरिटेन्स गरिरहेछौँ। यो चाइल्डले चाहिँ प्यारेन्टको प्रपर्टी इनहेरिट नगरिकन सिधै ग्रान्ड चाइल्डले प्यारेन्टको प्रपर्टी इनहेरिट गर्न पाउँछ कि पाउँदैन? यसरी मैले एक्सटेन्ड हटाइदिएँ भने हजुर त्यो अब चाहिँ अनि त्यहाँबाट उसले चाहिँ प्यारेन्टको त्यो चाहिँ पाउँदैन है। यहाँनिर के भइरहेछ त यसरी इरर देखाइरहेको छ, डिफरेन्स नै भइरहेको छैन। अब यहाँनिर अब यो क्लासमा प्यारेन्टको अब्जेक्ट बनाएर मिल्छ तर डाइरेक्ट ग्रान्ड चाइल्डको अब्जेक्टले चाहिँ पाएन। यसरी जीसी जुन ग्रान्ड प्यारेन्टको अब्जेक्ट छ नि यसरी चाहिँ एलाउड पाउँदै पाएन नि। कसको तपाईँ अब नर्मली कोही पनि मान्छे अर्काको घरमा गएर आफ्नो प्रपर्टीको हक जताउन सक्दैन नि, यहाँनिर पनि सेम हो। यदि इनहेरिटेन्स छैन नचिनेको मान्छेबाट चाहिँ उसले प्रपर्टी तान्दैन है। यसरी जीसी डट प्रपर्टी पी यसरी चाहिँदैन।
यसरी चाहिँदैन भन्दाखेरि पनि पाउँदैन भन्न खोजिरहेको थिएँ है। अब यहाँनिर हेरौँ प्यारेन्ट पी इज इक्वल टु न्यू प्यारेन्ट। अब उसले यसरी प्यारेन्टको एउटा अब्जेक्ट बनाएर प्यारेन्टले आफ्नो प्रपर्टी तान्न पाउने भयो, तर विदाउट इनहेरिटेन्स ग्रान्ड चाइल्डले उसको यत्तिकै चाहिँ चलाउन पाएन है। ग्रान्ड चाइल्डले उसको प्रपर्टीमा एक्सेस पाउँदै पाएन नि, यहाँनिर जीसीले पाएन। यसरी हामीले एक्सटेन्ड गर्नै पर्छ, त्यो चाहिँ एलाउड नै छैन के। अनि अहिले भर्खर मैले के गरिरहेको थिएँ, बुकहरूको लिस्ट हालेको थिएँ च्याटमा हाम्रो जाभाको लागि। त्यो म एकचोटि फेरि पेस्ट हानिदिन्छु है। अब नयाँ साथीहरू जोइन हुनुभएको छ उनीहरूको लागि। ल च्याटमा हेर्नु होला, हाम्रो जाभा सिलेबस अनुसार रेकमेन्डेड बुकहरू त्यो यिनीहरू छन् है। सर यो हजुर पाउँछ, डाउनलोड गर्न पाउँछ पिडिएफहरू? पाउँछ होला, तर त्यो कपिराइट लाग्ला होइन। त्यो डाउनलोड गरेर नेपालमा त पाइहाल्छ है, रेकर्डिङमा गर्न त मिल्दैन, तर पाइहाल्नु हुन्छ होला। तपाईँसँग छ भने सेयर गरिदिनु न। हुन्छ, मसँग एकचोटि अस्ति मैले पुरानो बुकहरूको रिफर गरिरहेको थिएँ, त्यो भन्दाखेरि त्यहाँनिर जाभा एफएक्सहरू छैन कि, मैले नयाँ खोजेर हालिदिनु पर्यो कि त्यो पनि हालिदिनु पर्यो। अनि अघि साथीहरूले भन्दै थिए हाम्रो लाइब्रेरीमा छ नि जुन एडभान्स जाभा प्रोग्रामिङ अर्जुन साउथ सरको केसी वाला, त्यो बुक पनि पढ्दा हुन्छ, तर त्यहाँनिर जाभा एफएक्स छैन, त्यो यदि पुरानो एडिसन छ भने। ल जाभा एफएक्स चाहिँ तपाईँले छुट्टै पढ्नुपर्ने हुन्छ। अनि यहाँनिर केही कन्फ्युजन छ भने भनौँ है। मल्टी लेभलमा ध्यान राख्नु है, मल्टी लेभल भइरहेछ, हायरार्कियल होइन। यसरी इनहेरिटेन्स यसरी लेभल वाइज गइरहेछ है। अब हामी यो भइसकेको छ भने हायरार्कीतिर जाउँ। यहाँनिर कसैको केही प्रब्लम छ होइन, सोचे जस्तो आउटपुट आएन, टपिक बुझिएन भने भनौँ है, त्यो अति नै पर्दैन। एकचोटि फेरि भन्दिनु न, म लाइन छैन, डाटा ल ठिकै छ। यहाँनिर हामीले मल्टी लेभल पढ्दैछौँ। सुरुमा हामीले के गर्यौँ, सोर्स प्याकेजमा गएर यो प्याकेज बनायौँ। हाम्रो टपिक क्लास एन्ड अब्जेक्ट हो हैन, त्यसभित्र पनि हामी इनहेरिटेन्स पढ्दैछौँ। त्यसको पनि सब टपिक मल्टी लेभल इनहेरिटेन्स पढ्दैछौँ। इनहेरिटेन्स बेसिकली के छ त, एउटा क्लासको प्रपर्टी उसको चाइल्डले चाहिँ इनहेरिट गर्छ है भन्ने एउटा सानो टपिक मात्रै हो। अब यहाँनिर के छ त, एउटा चाइल्डले यस कुनै पनि क्लासको प्रपर्टीहरू इनहेरिट गर्नु छ भने उसले के प्रमाण गर्नु पर्यो त, यो मेरो बुवा हो भनेर। त्यो प्रमाण गर्ने एउटा सानो किवर्ड के छ, एक्सटेन्ड्स भनेर छ हाम्रो जाभामा। चाइल्ड एक्सटेन्ड्स अनि प्यारेन्ट, यसरी चाइल्ड एक्सटेन्ड्स प्यारेन्ट। नोट गर्नु होला, चाइल्डले जहिले पनि प्यारेन्टतिर यसरी एरो पोइन्ट गर्छ है नोटेसनमा। अब प्यारेन्टको प्रपर्टी पी छ, चाइल्डको प्रपर्टी सी छ हैन। अब चाइल्डले के पाउने भयो त, प्रपर्टी सी पनि चलाउनै पाउने भयो, प्रपर्टी पी पनि चलाउनै पाउने भयो। प्यारेन्टले चाहिँ के आफ्नो प्रपर्टी चलाउन पायो, चाइल्डको पाएन है। इनहेरिटेन्स युनिडाइरेक्सनल हो, त्यो सम्झिनुहोस्। चाइल्डले प्यारेन्टको प्रपर्टी तान्न पाउँछ, तर प्यारेन्टले चाइल्डको प्रपर्टी चलाउन पाउँदैन। अब त्यस्तै गरी अब यहाँनिर के भइरहेछ त, अब मैले एउटा छुट्टै एउटा ग्रान्ड चाइल्ड भन्ने क्लास पनि बनाइदिएँ, जसले केलाई एक्सटेन्ड गरिरहेछ त, यो चाइल्ड भन्ने क्लासलाई यसरी एक्सटेन्ड गरिरहेछ। भनेपछि हाम्रो यो डायग्राम अनुसार के भयो, सबसे माथि एउटा प्यारेन्ट भन्ने क्लास छ, त्यसको छोरा चाइल्ड भन्ने क्लास छ, अनि यो प्यारेन्टको ग्रान्ड चाइल्ड भनेको के हो त, यो चाइल्डको छोरा हो। यसरी लेभल बाई लेभल स्टेप बाई स्टेप मैले यसरी एक्सटेन्ड गरिरहेको छु। चाइल्डले प्यारेन्टलाई, ग्रान्ड चाइल्डले यो चाइल्डलाई, ठिक छ। अनि यहाँनिर मैले बेसिकली के गरेँ, चाइल्डमा एउटा प्रपर्टी हालिदिएँ। त्यो प्रपर्टी हालिसकेपछि मैले के गरेँ,
मेन मेथड त चाहि नै हाल्यो मैले यो क्लास रन गराउनलाई हैन। मैले पहिला के गरेँ यसरी ग्रान्ड चाइल्डको अब्जेक्ट बनाइदिएँ ग्रान्ड चाइल्ड जीसी इज इक्वल टु न्यू ग्रान्ड चाइल्ड। एकचोटि मैले नोटमा पनि हालेको छु त्यो म सेयर गरिदिउँला। अनि अस्ति हामीले पढि पनि सकेका छौँ यदि एब्सेन्ट हुनुहुन्छ भने त्यो लेक्चर हेर्नु होला हैन भने त्यो सिसाबको नलेज त होला नै हामीसँग। अब्जेक्ट बनाउन सिन्ट्याक्स हो यो पर्टिकुलर क्लासको नाम एउटा कुनै अब्जेक्ट नेम इज इक्वल टु न्यू यो पर्टिकुलर क्लासको नाम यसरी अनि नर्मल ब्रेसेस अनि सेमिकोलन। यहाँनिर अनि के भइरहेछ मैले त्यो इन्टिजर प्रपर्टी हो त्यो इन्टिजर प्रपर्टीलाई मैले अब यहाँनिर कन्सोलमा प्रिन्ट गरिरहेको छु जीसी डट प्रपर्टी जी यानी कि उसले आफ्नो एउटा कुनै प्रपर्टी अथवा मेथड यसरी प्रिन्ट गर्न सक्छ अथवा कल गर्न सक्छ। त्यस्तै गरी यो प्रपर्टी सी भनेको के हो त सरी यो चाइल्डको प्रपर्टी हो यो चाइल्डको प्रपर्टी जुन कि उसले यसरी एक्सटेन्ड्स लगाएर इनहेरिट गरिरहेछ। अब सेम केसमा के भइरहेको थियो त यसरी यो चाइल्डले यो प्यारेन्टको प्रपर्टीलाई यसरी प्रपर्टी पीलाई इनहेरिट गरिरहेको थियो। यहाँनिर मैले अब कमेन्टमा नि यसरी लेखिदिन्छु उसले प्रपर्टी पी पनि यसरी इनहेरिट गरिदियो। प्रपर्टी पी लाई उसले के गरिदियो त इनहेरिट गरिदियो। अब चाइल्डसँग दुईटा प्रपर्टी हुने भयो प्रपर्टी सी यानी प्रपर्टी पी। अब यहाँनिर ग्रान्ड चाइल्डले जब यो चाइल्डलाई एक्सटेन्ड गर्छ उसँग अब फेरि के आइदिन्छ त दुईटा प्रपर्टी आइदिन्छ उसको इमिडिएट प्यारेन्टको प्रपर्टी सी हैन यसरी प्रपर्टी सी उसले इनहेरिट गरिदिन्छ अनि यहाँ तल चलाउन पाइरहेछ अनि त्यस्तै गरी अरु के पाउन सक्छ त प्रपर्टी पी जुन कि उसको चाइल्डले इनहेरिट गराछ आफ्नो प्यारेन्टसँग। अब बेसिकली नर्मल सेन्समा हेर्दाखेरि एउटा छोरा छ छोराले आफ्नो बुवाको प्रपर्टी इनहेरिट गर्छ साथसाथै उसले आफ्नो हजुरबुवाको पनि प्रपर्टीलाई इनहेरिट गरिरहेको हुन्छ। उसले डाइरेक्ट हजुरबुवाको हैन कि हजुरबुवाले जुन आफ्नो उसको बुवालाई पास गर्नुभएको थियो त्यो प्रपर्टी अनि त्यो पास भएको प्रपर्टी चाहिँ उसले इन्डाइरेक्टली आफ्नो ग्रान्ड प्यारेन्टको प्रपर्टी यसरी चलाउन पाइरहेको हुन्छ। लेभल बाइ लेभल यहाँ चलिरहेछ के मल्टी लेभल त्यसैले भयो। यहाँसम्म ठिक छ। ठिक छ सर। ल यो तपाईले साइड बाइ साइड गरिराख्नु है ठिक छ। ल अब हामी अगाडि बढौँ त यहाँनिर केही छ अथवा कसैको चलाउँदाखेरि इरर आयो भने भन्नु है म पोस्ट बनाइदिन्छु शेयर गर्नुस् स्क्रिनलाई। ल ठिकै छ त अगाडि बढौँ है त यदि छैन भने। ल यो थियो मल्टी लेभल। अब म के पनि पढाउँछु त यसरी हायरार्कियल। हायरार्कियल भनेको एउटा प्यारेन्ट अनि उसको न्युमेरसबाट चाइल्डहरु। ल अब यहाँनिर पनि मैले के गर्नु पर्यो एउटा नयाँ प्याकेज बनाउनु पर्यो क्लास एन्ड अब्जेक्ट भित्र इनहेरिटेन्स डट हायरार्कियल एउटा प्याकेज बनाउनुस् त्यहाँनिर तीनटा क्लास बनाइदिनुस् एउटा प्यारेन्ट त्यस्तै गरी चाइल्ड 1 अनि त्यस्तै गरी चाइल्ड 2 ठीक छ। अलिकति त्यस्तै एपियरेन्स दिनलाई म यसलाई ड्र्याग गरिदिन्छु। सर यो प्याकेजको नाम को लागि के छ त्यो फेरि एक मिनेट है ल प्याकेजको नाम कस्तो कस्तो के अलाउड छैन प्याकेजको नाममा बेसिकली अब नर्मली अस्ति भने जस्तो यहाँ सबसे पहिला त के हो त हाम्रो कम्पनी अथवा हाम्रो कलेज के छ त सगरमाथा। हजुर हामीले सबसे सुरुमा के गर्नु पर्यो सगरमाथाको युआरएल लाई फ्लिप गरिदिनु पर्यो
हजुर यसले हाम्रो सबै प्रोजेक्टमा np.edu.scst त कमन हुन्छ। अब त्यो डट भनेको के हो त, एउटा फोल्डरको लेभल जनाएको मात्रै हो। np फोल्डर भित्र edu फोल्डर छ, edu फोल्डर भित्र scst छ। बेसिकली फोल्डर स्ट्रक्चर डट डटले छुटाएको मात्रै हो। यहाँनिर हाम्रो टपिक क्लास एन्ड अब्जेक्ट हामीले पढिरहेको थियौँ, त्यसको सब टपिक इनहेरिटेन्स हो, अनि त्यसको पनि सब टपिक यसरी हायरार्कियल हो, यसरी मैले दिएँ। अब नर्मली हामी नम्बरहरू सकेसम्म हाल्दैनौँ, यसको कन्भेन्सन अनुसार सबै हामी यसलाई लोवर केसमै हाल्छौँ, अनि स्पेसल क्यारेक्टरहरू पनि सकेसम्म हाल्दैनौँ। अब भयो भने अब अन्डरस्कोर हाल्न सक्छौँ, तर त्यो पनि सकेसम्म नहाल। बेसिकली ड्यासेसहरू चाहिँ अलाउड छैन रहेछ ड्यासहरू एलाउड छैन हैन। उम्, अब हुन त फोल्डर हो एलाउड छ, तर त्यो रेकमेन्डेड हुँदैन। बेसिकली रेकमेन्डेड नभएर एलाउड बट नट रेकमेन्डेड। प्याकेजमा अनि त्यो कोडमै मैले प्याकेज अनि त्यो तपाईँले np.edu.sch लेख्नुहोस् नि, त्यहाँनिर मैले ड्यास लेख्दाखेरि चाहिँ एरर देखाएको थियो नि। हजुर हजुर, So, त्यो अनरेकमेन्डेड हो, त्यो प्र्याक्टिस चाहिँ कहिले पनि नगरौँ है। हस्। अब यहाँनिर यसरी प्याकेज बनाउनुहोस्, कि त तपाईँ सोर्स प्याकेजमा गएर यो पुरै टाइप गर्न सक्नुहुन्छ, कि त एउटा कुनै एउटा प्याकेजमा राइट क्लिक न्यू प्याकेज गरेर त्यसमा अब एडिट गरेर यो स्ट्रक्चर ल्याउन सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँको फुल चोइस हो। यहाँनिर मसँग के छ त, एउटा प्यारेन्ट भन्ने क्लास छ, अनि मैले के गरेँ चाइल्ड 1 र चाइल्ड 2 भनेर दुईटा क्लास बनाइदिएँ। ल अब प्यारेन्टको कुनै एउटा प्रपर्टी बनाइदिउँ, प्रपर्टी p इज इक्वल टु ल 100 मैले हालिदिएँ। अब चाइल्डको प्रपर्टी के छ, अब c1 हालिदिएँ। अब एउटा चाइल्डको 1000 युनिट्स प्रपर्टी छ, त्यस्तै गरी प्रपर्टी c2 इज इक्वल टु अब 10,000 मैले हालिदिएँ। अब यहाँनिर के छ त, मसँग तीनटा क्लास मात्रै छ। यो क्लासहरू एकअर्कासँग रिलेटेड छन् त अहिले छैन नि। मैले यो स्ट्रक्चर बनाउन खोजिरहेको छु, यो रिलेसन देखाउनलाई मैले के गर्नु पर्यो, इनहेरिट गर्नु पर्यो। अब इनहेरिट गर्नलाई मसँग के कीवर्ड छ त, एक्सटेन्ड्स, एक्सटेन्ड्स प्यारेन्ट। त्यस्तै गरी चाइल्ड 2 मा पनि के छ त, एक्सटेन्ड्स प्यारेन्ट। यसरी हामीसँग के छ, चाइल्ड 1 अनि चाइल्ड 2 दुईटाले केलाई एक्सटेन्ड गरिरहेछ त, प्यारेन्टलाई। अब एउटा प्यारेन्टको दुईटा छोराछोरी, यिनीहरू के भयो त, सिब्लिङ क्लासेसहरू भयो हैन। यहाँसम्म गर्नुहोस्। अब मलाई के चाहियो त, मेन मेथड चाहियो दुईटै चाइल्डहरुमा। अब यहाँनिर म चाइल्ड 1 को अब्जेक्ट बनाउँछु, त्यस्तै गरी यहाँनिर म चाइल्ड 2 को पनि साइमल्टेनियसली एउटा अब्जेक्ट बनाइदिन्छु। अब मलाई भन्नुस् त, यो जुन चाइल्ड छ नि c1 भनेर, यो चाइल्डको अब्जेक्ट c1 छ, यसले कुन कुन प्रपर्टी चलाउन पाउने भयो। यो जुन चाइल्ड छ यसले कसको प्रपर्टी चलाउन पाउने भयो, उसले आफ्नो प्रपर्टी चलाउन पाउँछ, भनौँ त कसैले पाउँछ। पाउँछ। उसले आफ्नो प्यारेन्टको प्रपर्टी चलाउन पाउँछ, इनहेरिट गरिसकेपछि पाइ नै हाल्छ।
अनि मेन क्वेसन के हो त यसले आफ्नो सिब्लिङको प्रपर्टी चलाउन पाउँछ कि पाउँदैन हायरार्कीमा मेन त्यो कन्सेप्ट सम्झिनु पर्यो पाउँछ कि पाउँदैन सिब्लिङको त पाउँदैन पाउँदैन हैन किनकि के भइरहेछ त हाम्रो जाभामा यो एरोले नै के जनाइरहेछ त युनिडाइरेक्सनल इनहेरिटेन्स छ भन्नाले के छ त प्यारेन्टको प्रपर्टी चाइल्डले पायो तर चाइल्डको प्रपर्टी प्यारेन्टले चलाउन पाएन अब लजिकली हेर्दाखेरि तपाईँ अब सिम्पल सेन्समा हेर्दाखेरि तपाईँको मोबाइल तपाईँको बुवाले चलाउन पाउनुहुन्न तर तपाईँको बुवाको मोबाइल चाहिँ तपाईँले मजाले चलाउनुहुन्छ नि त्यही कुरा जाभामा पनि भइरहेछ मल्टिलेभलमा पनि त्यही भयो हायरार्कियलमा के भयो त दुईटा छोरा छ अब बुवाले नै एउटा छोराको मोबाइल चलाउन पाएन भने उसले आफ्नो अर्को छोरालाई कसरी पासन गर्थ्यो हैन त्यसैले यहाँनिर सिब्लिङले एक अर्काको प्रपर्टी चाहिँ चलाउन पाउँदैन सिंगल डाइरेक्सनल इनहेरिटेन्स हो प्यारेन्टको प्रपर्टी दुईटै चाइल्डले पाए तर एउटा चाइल्डले अर्को चाइल्डको प्रपर्टी चाहिँ यसरी चलाउन पाएन यहाँनिर हेर C1 डट प्रपर्टी C1 आफ्नो प्रपर्टी चलाउन पाउने भयो इनहेरिट गरेको आफ्नो प्यारेन्टको प्रपर्टी पनि यसरी चलाउन पाउने भयो प्रपर्टी P यसरी तर उसले अब आफ्नो सिब्लिङको चाहिँ यसरी चलाउन पाउने नै भएन एक्सेस नै हुँदैन नि त त्यससम्म इनहेरिटेन्स गएकै छैन यसरी प्रपर्टी C2 यसरी हाल्यो भने इरर आइदिन्छ अब त्यस्तै गरी अर्को चाइल्डले आफ्नो प्रपर्टी चलाउन पाउने भयो आफ्नो प्यारेन्टको प्रपर्टी चलाउन पाउने भयो तर केमा इरर आइदिन्छ त उसले जब आफ्नो सिब्लिङ क्लासको प्रपर्टी चलाउन खोज्छ त्यो बेला यसरी इरर आइदिन्छ सिब्लिङले आफ्नो प्यारेन्टहरूको प्रपर्टी तान्छन् तर एक अर्कोको प्रपर्टी तान्न सक्दैनन् यो इररले त्यही जनाइरहेको छ ठीक छ यो हाम्रो हायरार्कियल इनहेरिटेन्स हो यहाँसम्म चलाइदिनुहोस् त हाम्रो सिलेबसमा अब अरू के छ विलेज यहाँसम्म चलाइदिनुहोस् त अनि यहाँसम्म लाइन नम्बर 8 बाहेक कसैकोमा इरर छ अथवा चलाउन आएन अथवा कन्सेप्ट बुझ्नु भएन भने सोध्नुहोस् है यसलाई हामीले के गर्न खोजेका त यो डायग्रामलाई इनेक्ट गर्न खोजेका एउटा प्यारेन्ट मल्टिपलवटा चाइल्ड यहाँसम्म गरिभ्याउनुहोस् त अब नेटबिन्स रिलेटेड अथवा आइडी रिलेटेड अथवा यो कोड रिलेटेड अथवा यो टपिक रिलेटेड के कन्फ्युजन छ भने आरामलाई सोध्नु है सर यो हजुर। जाभाको लागि कोड फर्म्याटरहरू पाउँदैन कुन चाहिँ आइडी कि के यति एडिटरबाट कि के भन्दै हुनुहुन्छ हजुर त्यो के अरे फर इक्जाम्पल अब मैले हजुर ऊ त्यो तपाईँले त्यहाँनिर तपाईँको कोडमा हेर्नु न एउटा त्यो इन्कन्सिस्टेन्सी छ नि फर इक्जाम्पल पब्लिक क्लास पेरेन्ट पछाडि एउटा स्पेस छ तर तलकोमा हजुर हजुर एक्सटेन्स पेरेन्ट पछि एउटा स्पेस छैन नि होइन यस्तो कुराहरू त्यो त्यो format आइडीमै इनबिल्ट फर्म्याटर हाल्नु पर्ने हो राइट क्लिक गर्नुहोस् अनि के गर्नुहोस् त फर्म्याट गर्नुहोस् अथवा सर्टकट के छ त अल्ट शिफ्ट एफ अनि म चाहिँ त्यो युज गरिरहेको छु इन्टेलिजेन्स युज गरिरहेको छु हजुर त्यहाँनिर पनि राइट क्लिक अनि फर्म्याट गर्नुहोस् त अथवा कुनै Format, प्लगइन पाउनु त हुन्छ होला एकचोटि हेर्नुहोस् त प्लगइनमा अब कोड फर्म्याटर अथवा जाभा फर्म्याटर भनेर त्यहाँनिर सेटिङ मिलाउन सक्नुहुन्छ अथवा प्रिफरेन्समा गएर अब तपाईँले कसको कोड स्ट्यान्डर्ड ओरेकलको कोडिङ कन्भेन्सन फलो गर्ने कि गुगलको कोडिङ कन्भेन्सन फलो गर्ने त्यो अप्सन प्रोबाब्ली होला जस्तो लाग्यो है मलाई हजुर एकचोटि भयो त्यहाँ प्रिफरेन्समा एक्सप्लोर गर्नु त अथवा एकचोटि गुगल गर्नु त हुन्छ हस्
थ्यांक यू सर त्यहाँ ओरेकल कम्पनी वाइज फरक फरक फर्मेटिङ हुन्छ अथवा आइडीहरूको आफ्नो डिफल्ट फर्मेटिङ पनि हुन्छ कि यसरी राइट क्लिक फर्मेट गर्नुभयो भने यसले रिक्वायर्ड स्पेसिङहरू इन्डेन्टेसनहरू सबै मिलाइदिन्छ ठिक छ हजुर हुन्छ म हेर्छु ल अब यहाँ अरू कसलाई के सोध्नु छ आरामले सोधौँ आरामले सोधौँ नातिकन सोधौँ है कसले बोल्दै हुनुहुन्छ बोल्नुहोस् त्यसो भए अगाडि बढौँ त। ल हामी अब अगाडि बढौँ है यहाँनिर म अब के गर्छु त तपाईले एउटा फाइनल किवर्ड के हो पढाउँछु है अब के गर्नुस् क्लास एन्ड अब्जेक्ट भित्रै मलाई एउटा प्याकेज बनाइदिनुस् अथवा यो स्ट्रक्चरमा np.edu.scst.class and object dot keyword dot final फाइनल टपिक यो फाइनल अलरेडी के छ त रिजर्भड किवर्ड छ हैन मैले अस्ति तपाईहरुलाई जावामा पढाएको थिएँ नि रिजर्भड किवर्डहरुमा हामीले भेरिएबल नेमहरु हाल्न पाउँदैनौं त्यस्तै गरी हामीले आफ्नो के गर्न सक्दैनौं त त्यो रिजर्भ किवर्डहरु प्याकेज नेममा यसरी हाल्न सक्दैनौं है फाइनल भनेको हाम्रो रिजर्भ किवर्ड हो हाम्रो टपिकको नाम पनि हो त्यसैले यहाँनिर के भइराछ त उसले एलाउ गरेन स्पेशल क्यारेक्टरहरु हैन नम्बरहरु सकेसम्म नहाल्ने अनि यसरी रिजर्भ किवर्डहरु हामी नहाल्दिने है प्याकेज नेमहरुमा र त्यसैले मैले अस्ति पनि भनेको थिएँ म फेरि रिपिट गर्छु चाहे प्याकेज होस् चाहे क्लास होस् हामीले जुन टपिक पढ्ने वाला छौं त्यो टपिकको डिट्टो नाम चाहिँ हामी यसरी नहाल्दिउँ है अब फाइनल छ भने क्लासको नाम फाइनल चाहिँ नहाल्दिउँ प्याकेज को नाम चाहिँ फाइनल नहाल्दिउँ त्यसको पछाडि एउटा एस हाल्दिनुस् अथवा सम मोडिफिकेसन गरिदिनुस् अब म यहाँनिर दुईटा क्लास बनाइदिन्छु प्यारेन्ट अनि चाइल्ड अनि यहाँनिर म फाइनल किवर्डमा तपाईले के पनि पढाउँछु त यसरी ओभरलोडिङ र ओभरराइडिङहरु पनि पढाइदिन्छु है अब मैले यो अननेसेसरी कमेन्टहरु हटाइदिएँ हैन यहाँनिर के छ प्यारेन्ट छ अनि एउटा चाइल्ड छ अब यो भन्दाखेरि पनि अब अलिकति ओभरराइडिङ तिर जाउँ न त है यो प्याकेज बनाइराख्नुस् प्याकेज भित्र यो दुईटा क्लास प्यारेन्ट र चाइल्ड बनाइराख्नुस् एक्सटेन्स यहाँनिर प्यारेन्ट अब यहाँनिर पहिला हामीले के गर्नु पर्यो त ओभरराइडिङ हामीले अब पढ्ने वाला छौं ल यो प्याकेज भित्रै पढ्दियौं न त अब मैले के गर्छु यो प्याकेजलाई अलिकति रिनेम गरिदिन्छु रिनेम गर्ने तरिका के हो यहाँबाट रिनेम नगर्ने कि प्रोजेक्ट एक्सप्लोररमा जाने राइट क्लिक रिफ्याक्टर अनि रिनेम म के गर्छु त यो प्याकेजको नाम अलिकति मोडिफाई गर्न खोज्छु यहाँनिर फाइनल एन्ड पोलिमर्फिजम फाइनल एन्ड पोलिमर्फिजम पोलिमर्फिजममा हामीले ओभरलोडिङ फेरि हेर्छौं अनि ओभरराइडिङ पनि हेर्छौं अहिलेलाई ठीक छ यो प्याकेज बनाउनुस् अनि दुईटा के गर्नुस् त क्लासहरु बनाउनुस् एउटा प्यारेन्ट एउटा चाइल्ड अनि चाइल्डले के गर्नु पर्यो त प्यारेन्टलाई यसरी इनहेरिट गराइदिनु पर्यो अब ओभरलोडिङ भनेको के होला भनौं त ओभरलोडिङ मेथड ओभरलोडिङ
मेथड ओभरलोडिङ के हो हामीले सीमा नि पढिसके होला सी शार्पमा नि होला अनि अस्ति अलिकति कन्स्ट्रक्टर ओभरलोडिङ भन्ने टपिक पनि हामीले हेरेका थियौँ ए त्यो आर्गुमेन्ट डिफरेन्ट हजुर अनुसार same कुरा हैन? फङ्सनले चाहिँ हजुर अब कुनै पनि मल्टिपल फङ्सन्स जब हामी त्यसले ओभरलोडेड भन्छौँ त्यो बेला के हुन्छ त त्यो फङ्सनको नाम रिटर्न टाइपहरू सेम भइदिन्छ खालि त्यसले लिने आर्गुमेन्ट अथवा त्यसको मेथडको सिग्नेचर फरक भइदिन्छ हैन हजुर अब पब्लिक भोइड अब के भनौँ एरिया हैन अब एरिया भन्ने हामीले एउटा मेथड बनाइरहेछौँ अब के हुन्छ त अब कहिलेकाहीँ के हुन सक्छ त मैले एरियाको पनि स्क्वायर निकाल्न सरी स्क्वायरको पनि एरिया निकाल्न सक्छु सर्कलको पनि मैले अथवा रेक्ट्याङ्गलको पनि मैले के गर्न सक्छु त यसरी एरिया निकाल्न सक्छु अब न्युमेरस मेथडहरू छ अब मैले मेथडहरूको नाम छुट्टै छुट्टै पनि गर्न सक्छु अथवा एरिया नाम राखेर त्यहाँनिर सर्टेन आर्गुमेन्टहरू फरक फरक लिने बनाउन सक्छु हैन माथिकोले चाहिँ सर्कलको एरिया प्रिन्ट गर्ने अब अर्को मेथडले चाहिँ रेक्ट्याङ्गलको एरिया प्रिन्ट गर्ने मैले दुईटा मेथड बनाइदिएँ है यसरी दुईटै मेथडको नाम एरिया छ हैन यो दुईटै मेथड कुन बेला मैले ओभरलोड भएको भन्छु त जुन बेला दुईटै मेथडको नाम सेम छ रिटर्न टाइप सेम छ तर यिनीहरूले लिने आर्गुमेन्ट अथवा प्यारामिटरहरू फरक फरक छन् यसरी यो बेला चाहिँ म के भन्छु त यो दुईटा मेथड ओभरलोडेड छन् सेम रिटर्न टाइप सेम नेम तर यिनीहरूले लिने नम्बर अफ आर्गुमेन्ट अथवा सिक्वेन्स अफ आर्गुमेन्ट अथवा प्यारामिटरहरू फरक फरक छ माथिकोले एउटा मात्रै आर्गुमेन्ट अथवा प्यारामिटर लिइरहेछ तलकोले दुईटा आर्गुमेन्ट अथवा प्यारामिटर लिइरहेछ अब यहाँनिर रिटर्न भन्दाखेरि पनि म के गर्न सक्छु यसको रिटर्न टाइप नै छैन नि त यहाँनिर मैले बाइ डिफल्ट भोइड भोइड भन्नाले मैले यहीँ प्रिन्ट गराउँछु अथवा यहीँ अपरेसन गराउँछु रिटर्न गर्नु थियो भने मैले इन्ट डबल अथवा के रिटर्न गर्न सक्थेँ है ल यसरी डबलै रिटर्न गरिदिउँ न अस्तिदेखि हामी भोइडको एक्जाम्पल गरिरहँ यो के हो त रिटर्न टाइप हैन यसरी यो हाम्रो के भइरहेछ रिटर्न टाइप भइरहेछ यानी कि यो मेथडले एउटा डबलमा भ्यालु रिटर्न गर्छ ल अब अलिकति म सुरुबाट फेरि भनिदिन्छु हैन अलि जो अलिकति फलो गरिराख्नु भएको छैन यो हामीले मेथड ओभरलोडिङको एक्जाम्पल गरिरहेछौँ बेसिकली मेथड ओभरलोडिङ के हो त जब हामी दुईटा मेथडको नाम सेम राख्छौँ यसरी एरिया एरिया भनेर नाम सेम छ उनीहरूको रिटर्न टाइप यसरी डबल डबल सेम छ तर जब उनीहरूको यसरी आर्गुमेन्ट अथवा प्यारामिटरहरू फरक छ त्यो बेला हामी के भन्छौँ त मेथड ओभरलोड भएको भन्छौँ यसलाई हामी पोलिमर्फिजम पनि भन्छौँ पोलिमर्फिजम पोलिमर्फिजममा हाम्रो ओभरलोडिङ पनि छ ओभर राइडिङ पनि छ अहिले हामीले ओभरलोडिङ हेरिरहेछौँ एकछिनपछि हामी ओभरराइडिङ पनि हेर्छौँ यहाँनिर बेसिकली के भइरहेछ ओभरलोड भइरहेछ सेम मेथड नै सेम रिटर्न टाइप बट डिफरेन्ट आर्गुमेन्ट्स एन्ड प्यारामिटर्स अब माथिकोले के रिटर्न गर्ला त सर्कलको स्क्वायर यसरी कुनै पनि सर्कल दियो भने उसको सरी स्क्वायर भन्दाखेरि पनि मैले एरिया भन्न खोजिरहेको थिएँ मैले कुनै पनि रेडियस पास गरेँ भने त्यो सर्कलको एरिया रिटर्न गर्छ माथिको मेथडले तलको जुन हाम्रो मेथड छ एरिया भन्ने यहाँनिर मैले अब प्यारामिटरहरू पठाएँ भने यहाँनिर के हुन्छ त अब उसले त्यो रेक्ट्याङ्गलको एरिया रिटर्न गर्नु पर्यो लेन्थ इन्टु ब्रेथ यहाँनिर पाई आर स्क्वायर अब मैले यहाँनिर के गर्दै अब्जेक्ट बनाउनु पर्यो हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो
डाइरेक्ट यसरी क्लास लेभल हैन कि सिम्पली अब्जेक्ट बनाएर हामीले यो प्रपर्टीहरु अथवा मेथडहरु कल गर्ने है। अब सपोज मलाई सर्कलको रेडियस पास गरेर मलाई एरिया निकाल्नु छ भने म के गर्न सक्छु, यसरी p डट एरिया मेथड कल गर्न सक्छु अनि त्यहाँनिर एउटा सिंगल आर्गुमेन्ट मात्रै दिन सक्छु। यसरी यहाँनिर मैले 10 हाले, उसले हेर्छ दुईटै मेथडको नाम एरिया हो तर उसले एउटा मात्रै आर्गुमेन्ट भएको मेथडलाई कल गरिरहेछ हैन। अब यो डबल हो, अब तपाईले कन्फ्युज नहोस् भनेर म डेसिमलमै हाल्दिरहेको छु। यसले के गर्दियो, एउटा डबल अथवा डेसिमल वाला नम्बर यहाँनिर हेर्यो, एउटा मात्रै नम्बर छ भनेपछि यो मेथडमा उसले मेरो फ्लोलाई पास गरिदिन्छ। त्यस्तै गरी अब मैले यो एरिया भन्ने मेथडमा मैले दुईटा आर्गुमेन्ट दिए 10.0 अनि 20.0। यसरी मैले दुईटा आर्गुमेन्टहरु पास गरे भने अब के हुने भयो त, यो तलको एरिया अफ रेक्टेंगल कल गर्ने मेथड भित्र उसले मेरो फ्लोलाई यसरी ट्रान्सफर गरिदिन्छ। यसरी हेर्नुस्, यो बेसिकली मेथड ओभरलोडिङ भइरहेछ। सेम क्लास भित्र दुईटा मेथडहरुको नाम र रिटर्न टाइप सेम छ तर उनीहरुले लिने आर्गुमेन्टहरुको सिक्वेन्स अथवा उनीहरुको नम्बर अथवा टाइप फरक छ भने त्यो हामी मेथड ओभरलोड भएको भन्छौं। अनि ठ्याक्कै मैले जसरी त्यो आर्गुमेन्टहरु पास गर्छु, जति नम्बर अफ आर्गुमेन्ट अथवा जुन सिक्वेन्समा पास गर्छु त्यही सिक्वेन्समा उसले के गर्छ त, हेर्छ कोसँग मेल खान्छ अनि मेरो फ्लोलाई यसरी त्यही मेथड भित्र ट्रान्सफर गरिदिन्छ। अब लाइन नम्बर 11 ले कुन वाला मेथडलाई कल गर्छ त, यो माथिको मेथडलाई। लाइन नम्बर 12 ले यो तलको मेथडलाई यसरी कल गरिदिन्छ। ठीक छ। सर यो हामीले ओभरलोडिङको एक्जाम्पल दिइरहनु भयो हैन? हजुर, ओभरलोडिङको। ए ओभरलोडिङ र ओभरराइडिङ भनेको छुट्टा छुट्टै हो। ओभरराइडिङ छुट्टा छुट्टै हो, म त्यसमा नि एकछिनमा आउँछु है। त्यही हुन्छ सर। नोट गर्नुस्, ओभरलोड केमा हुन्छ त, सेम क्लास लेभलको लागि। पोलिमर्फिजम, त्यसमा हाम्रो दुईटा खालको हुन्छ, ओभरलोड अनि ओभरराइड। ओभरलोड बेसिकली कसको लागि हुन्छ त, फोर सेम क्लास, अनि यो चाहिँ फोर ओभरराइड चाहिँ फोर इनहेरिटेड क्लास है। त्यो अहिले हामी एकछिनमा हेर्छौं। पहिला ओभरलोड बुझ्नुस्, कन्फ्युजन छ भने सोध्नुस् है। यहाँसम्म ठिक छ। ल हामी अलिकति अगाडि बढौँ न त, ओभरराइड के हो भनेर। यो भयो ओभरलोड। सेम क्लासमा हामी ओभरलोडको गर्छौं। जब दुईटा मेथडहरुको नाम र रिटर्न टाइप सेम हुँदा हुँदा पनि उनीहरुले लिने नम्बर अफ आर्गुमेन्ट अथवा सिक्वेन्स अफ आर्गुमेन्टहरु फरक फरक भइदिन्छ, त्यो बेला हामी यसलाई ओभरलोड भएको भन्छौं। अब हामी हेर्छौं ओभरराइड तिर। सर यसमा रिटर्न टाइप डिफरेन्ट गर्न सकिन्छ और आर्गुमेन्टको टाइप नै डिफरेन्ट खालको? सकिन्छ सकिन्छ, सबै सकिन्छ। खाली यो रिटर्न टाइप चाहिँ सेम हुनु पर्यो। अगाडिको चाहिँ यो भित्र ब्र्याकेटमा जे पनि गर्न मिल्छ। रिटर्न टाइप पनि सेम हुनु पर्यो भन्नाले रिटर्न टाइप सेम हुनु पर्यो। हजुर।
यहाँनिर सेम रिटर्न टाइप भएपछि बल्ल हामी त्यसलाई ओभरलोड भएको भन्छौँ। यस्तो जसले सरी int- सरी हजुर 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 होइन फर complete- इक्जाम्पल हजुर एड भन्ने मैले एउटा फङ्सन बनाएँ अरे हजुर अनि एउटा भर्जनले चाहिँ दुईटा नम्बर जोड्छ तर अर्को भर्जनले चाहिँ त्यसलाई दुईटा स्ट्रिङ पास गरिदियो भने त्यसलाई चाहिँ कन्क्याटिनेट गरेर रिटर्न गर्छ भने हजुर त्यो गर्न पायो कि पाएन मजाले पाइन्छ। त्यसमा त्यो रिटर्न limitless। टाइप डिफ्रेन्ट रिटर्न टाइप नै डिफ्रेन्ट भयो नि त सर त्यो केसमा रिटर्न टाइम डिफ्रेन्ट भयो त्यो बेला चाहिँ तपाईँले कि त त्यसलाई कन्सोलमा साउट गर्न सक्नुहुन्छ। रिटर्न टाइप फरक भयो भने चाहिँ अलिकति त्यो अलाउड छैन कि तपाईँले यदि यहीँनिर साउट गरेर रिटर्न टाइप भोइड दुइटैमा भोइड गरेर पाउनुहुन्छ होइन। हजुर त त्यो हाम्रो ओभरलोडको डेफिनेसनमा आइदिन्छ। तर यहाँनिर एउटाले इन्ट तलकोले स्ट्रिङ त्यो गर्यो भने अलिकति ओभरलोडको डेफिनेसनमा चाहिँ आउँदैन। एलाउड छ दुईटै मेथडहरू मिल्छ तर त्यो अलिकति ओभरलोड भन्न पाइँदैन कि त्यसलाई अलिकति हुन्छ सर हुन्छ है। अब तपाईँले सिम्पली त्यो मेथड बनाउनु साटो हामीसँग एउटा ओभरलोडेड अपरेटर प्लस भनेर छ। हामीसँग एउटा कन्क्याटिनेट गर्ने अनि एड गर्ने हामीसँग एउटा मात्रै जाभामा अपरेटर छ। त्यो छ हाम्रो प्लस सिम्बल। दुईटा स्ट्रिङ बिच हाल्यौँ भने स्ट्रिङ कन्क्याटिनेट गर्छ। दुईटा नम्बर टाइप बिच हाल्यो भने यसको सम देखाउँछ है। त्यो पनि जानिराख्नुहोस्। यो सिम्पली के हो त हाम्रो प्लस भनेको एउटा ओभरलोडेड अपरेटर हो। हजुर मेथडहरू ओभरलोड हुन्छ तर अब अपरेटर अब कसले सोधिहाल्यो भाइभामा भने के भन्नुहोस् त प्लस भन्ने हाम्रो ओभरलोडेड अपरेटर हो किनकि यसले अब कन्डिसन हेरी हेरी काम गर्छ। स्ट्रिङ जोड्नु छ भने प्लस बनाइदिन्छ, इन्टिजर जोड्नु छ भने त्यसलाई एड गरिदिन्छ। स्ट्रिङ कन्क्याटिनेट गर्नु छ भने पनि यो चल्छ। नम्बरहरू एड गर्नु पर्यो भने पनि यसले काम गर्छ है। अब अलिकति म एउटा सानो क्वेसन सोध्छु है। यहाँनिर हेर्नुहोस् त यिनीहरूले के लिइरहेछ त यसरी डबल लिइरहेछ है। अब मैले यहाँनिर 10 पास गरेँ जुन कि इन्टिजर हो त्यो कसरी एलाउड भइरहेछ? इन्टरनली कन्भर्ट गर्छ होला। इन्टरनली कन्भर्ट गर्छ। किन भइरहेछ? इन्टको साइज सानो हो, डबलको साइज ठुलो हो हैन। सानो कन्टेनरको कुरा अथवा सानो कन्टेनरको पानी ठुलो भाँडोमा खनाउन आपत्ति हुँदैन। त्यसैले यहाँनिर के छ त इन्ट छ त्यही पनि उसले मजाले काम गरिरहेछ हैन। उसले यहाँनिर आउँदाखेरि यसलाई कन्भर्ट गरिदिन्छ। तर यहाँनिर मैले इन्ट राखेर तल डबल पास गर्न सक्छु त यतिकै? त्यो चाहिँ मिल्दैन होला। यो चाहिँ मिल्दैन हैन। किनकि अब ठुलो टाइप कहिले पनि बाइ डिफल्ट सानो टाइपमा पास हुँदैन। यसको लागि हामीले म्यानुअल्ली यसरी इन्टमा यसरी टाइप कन्भर्सन गर्नुपर्ने हुन्छ। अब यो तपाईँको प्रोबाब्ली यो भाइभामा मान्छे आएर उहाँ एक्सटर्नल सरले सोध्नुहुन्छ होला यस्तो खालको क्वेसनहरू है। उहाँले पहिला बेसबाटै जानुहुन्छ अनि तपाईँको लेभल हेरेर कतिसम्म एडभान्स टपिकमा जाने त्यहाँसम्म सोध्न सक्ला है। त्यसले त्यो कन्डिसनको लागि पनि अलि हामी प्रिपेयर भएर बस्नु पर्यो। ल ठिकै छ। यो थियो हाम्रो ओभरलोडको एक्जाम्पल। अब ओभरराइड भनेको के होला भन्नुहोस् न। सी शार्पमा पढ्नु भएको छ भने। सर सुन्नु न, हजुर हजुर ओभरलोडमा दुईटा मात्रै मेथडमा ओभरलोड हुन्छ भन्ने छैन, अरू मेथडहरू पनि होइन, हुन सक्छ। थुप्रै हामी थप्न सक्छौँ, अरू पनि थप्न सक्छौँ। ए ओके। जति पनि तपाईँको पोसिबिलिटी नै लिमिटलेस छ। यसरी जति पनि मेथड बनाउन सक्छु है। हुन्छ। पहिलेलाई मैले यहाँ रिटर्न 0.0 गरिदिएँ। एउटा डबल रिटर्न गराउनु थियो मलाई। अब एउटा सानो यहाँनिर म इरर गरिरहेको छु। त्यो इरर किन आयो त्यो भनिदिनु है। सर अहिलेको केसमा आर्गुमेन्टमा स्ट्रिङ दिन मिल्दैन है यहाँनिर अब जाभाकोले दिन्छ है
तर हाम्रो यो प्रोग्रामको लजिकले चाहिँ अलिक मिलेन नि त। अब हामीले स्ट्रिङ पास गरेर कसरी एरिया निकाल्ने भनेर हजुर हजुर त्यो चाहिँ अलि भएन। कि त तपाईँले त्यो सेपको नाम राखेर स्विच केस ब्लक हाल्नुभयो, फेरि त्यहाँनिर अब ओभरलोड खासै हुँदैन नि एउटै मेथडमा सबै भइदियो भने। यहाँनिर स्ट्रिङ पास गर्न सक्नुहुन्छ, तर एरियामा स्ट्रिङको के काम है, हजुर त्यो सर लजिकमा चाहिँ त्यो अलिकति कन्फ्लिक्ट आइदिन सक्छ कि। अनि त्यसले मैले यहाँ एरियामा त नम्बर टाइप मात्रै पास गरिरह, तर एलाउड छ, तपाईँ मजाले एउटा स्ट्रिङ पनि लिन सक्नुहुन्छ ल। अब सर्टेन के युज होला हैन, यसरी पास गर्न सक्नुहुन्छ। यहाँनिर अब लाइन नम्बर 12 मा किन इरर आइरहेछ भन्नुहोस् त। 12 र 6 एउटै एउटै हो एम्बिगुअस हैन, यहाँनिर माथिको लाइन नम्बर 6 र यो वाला मेथड लाइन नम्बर 12 मा के भइरहेछ, यहाँनिर मैले यो भेरिएबल नेम फरक फरक राखेँ, खासै उसले भेरिएबल नेममा ध्यान दिँदैन नि, उसले के हेर्छ त यसरी कुन चाहिँ डेटा टाइप हो उनीहरूको सिक्वेन्स हेर्छ। यहाँनिर इन्ट छ अगाडि, यहाँनिर पनि इन्ट छ, तलपट्टि डबल छ, यहाँनिर पनि डबल छ। उसले के हेर्छ त, अब दुईटा मेथड सेम हुन खोजिरहेछ, ओभरलोड होइन कि सेम हुनै खोजिरहेछ हैन। यसले के गर्छ त, एउटा कन्फ्लिक्ट अथवा एम्बिग्युटी जेनेरेट गरिदिन्छ। त्यसले जहिले पनि याद राख्नुहोस् यो भेरिएबल नेम होइन कि यो डेटा टाइप र त्यसको सिक्वेन्समा आधार मानेर मेथड ओभरलोडिङ चल्छ है। यहाँनिर मैले यो भेरिएबल नेम जतिसुकै चेन्ज गर्छु, तर जबसम्म म यो डेटा टाइपहरू यो इन्ट डबल डबललाई अलिकति बिगार्दिनँ, चेन्ज गर्दिनँ, मोडिफाई गर्दिनँ, तबसम्म यसले इरर देखाइरहेको हुन्छ। ठिक छ, This class will end in 10 minutes. राम्रो, यहाँसम्म ठिक छ। नातिकन सोध्दा हुन्छ है ल। अब हामी ओभरराइडको एक्जाम्पल मलाई भन्नुहोस् न कसैले, ओभरराइडको एक्जाम्पल ओभरराइड चाहिँ त्यो टपिकमै भन्नुहोस् न। हजुर भन्नुहोस्। ओभरराइड चाहिँ तपाईँको अब चाइल्डमा गएर त्यो फङ्सनको डेफिनेसन चेन्ज गर्नु पऱ्यो भने हजुर, अनि मैले चाइल्डको अब्जेक्ट बनाइदियो भने प्यारेन्टको मेथड चल्छ कि चाइल्डको मेथड चल्छ? चाइल्डको चल्छ। चाइल्डको चल्छ हैन। हजुर। अब यसको बेस्ट एक्जाम्पल भनेको हाम्रो फिल्मबाट लिउँ न त्यो एउटा। अब बाहुबली त सबैले हेर्नु भएको छ हैन। अब त्यसैको एउटा ओभरराइडको एक्जाम्पल त्यहीबाट हेरौँ। दुईटा क्लास छ, एउटा शिवगामी एउटा बाहुबली। अब फिल्ममा उसले के गर्दा थियो, ओभरराइड गर्दा थियो। यहाँनिर पनि हामी ओभरराइड नै हेर्छौँ हैन। ओभरराइड जहिले पनि के गर्नुहुन्छ त, छुट्टा छुट्टै क्लास लेभलमा हुन्छ है इनहेरिट गर्दाखेरि। यहाँनिर के छ, दुईटा क्लास छ, शिवगामी अनि बाहुबली। बाहुबली के हो त, शिवगामीको चाइल्ड क्लास हो। अब शिवगामीले आफ्नो चाइल्डलाई एउटा मेथड बनाइदिएछ, पब्लिक भोइड गिफ्ट भनेर। अब गिफ्टमा उसले के दिइरहेछ त, पुरै एउटा कन्ट्री दिइरहेछ हैन। अब चाइल्डलाई तर के चाहिरहेको थियो त, यो उसलाई यो राज्य होइन कि उसलाई अझै केही अरू केही कुरा चाहिरहेको थियो हैन। उसले के गरिदियो, प्यारेन्टको जुन शिवगामी देवीको जुन क्लास नेम गिफ्ट भनेर छ, उसले के गर्छ त यसलाई ओभरराइड गरिदिन्छ। शिवगामीले उसलाई गिफ्ट दिइरहेको थियो पुरै साम्राज्य, तर उसले के गरिदियो, ओभरराइड गरिदियो आफ्नो प्यारेन्टको मेथडलाई। यसरी ओभरराइड हान्दियो, हैन मलाई साम्राज्य हैन मलाई देवसेना चाहियो भनेर हैन। हाम्रो फिल्ममा बेसिकली यही ओभरराइड भइरहेछ। अब तपाईँको प्यारेन्टले पनि अब तपाईँलाई सर्टेन एउटा के गिफ्ट दिनुहुन्छ, अब स्कुटी दिनुहुन्छ हैन, तपाईँलाई बाइक चाहियो, अथवा तपाईँलाई कुनै एउटा अर्को मोडलको बाइक दिनुभयो, तपाईँले के भन्नुहुन्छ, मलाई अर्को मोडलको बाइक चाहियो, ओभरराइड भइरहन्छ। यहाँनिर पनि सेम केस हो। प्यारेन्टको मेथड छ, चाइल्डले पनि के गर्छ, सेम मेथड विथ सेम रिटर्न टाइप विथ सेम आर्गुमेन्ट। यसरी उसले के गर्छ त, आफ्नो प्यारेन्टको मेथडलाई ओभरराइड गरेर यसको डेफिनेसनै चेन्ज गरिदिन्छ।
मलाई माहिष्मती साम्राज्य होइन मलाई देवसेना चाहियो ओभरराइड गरिदिरहेछ तपाईँलाई यो स्कुटी होइन तपाईँलाई बाइक चाहियो त्यसरी तपाईँले ओभरराइड गर्नुहुन्छ आफ्नो प्यारेन्टको डिसिजनलाई यहाँनिर पनि के भइरहेछ प्यारेन्ट क्लासको मेथडलाई चाइल्डले त्यही मेथडलाई सेम त्यसरी नै कल गरेर त्यसरी नै आर्गुमेन्टहरू पास गरेर त्यसको डेफिनेसन चेन्ज गरिदिन्छ त्यसको वर्किङ फ्लो मेकानिजमहरू चेन्ज गरिदिन्छ हैन त्यो चाहिँ हो ओभरराइडिङ यसरी अब मैले बी डट गिफ्ट गरेँ भने के आइदिन्छ त यो प्यारेन्टको मेथड होइन कि यो चाइल्डको मेथड चाहिँ यसरी कल भइदिन्छ बी डट गिफ्ट प्यारेन्टमा पनि सेम नाम छ सेम रिटर्न टाइप छ सेम अब तपाईँको के छ आर्गुमेन्ट लिस्ट छ चाइल्डमा पनि के छ त सेम नाम छ सेम रिटर्न टाइप छ सेम आर्गुमेन्ट लिस्ट छ यो हुँदाखेरि अब के हुन्छ त जहिले पनि ओभरराइड भएको मेथड जुन चाइल्डले ओभरराइड गरेछ त्यो चाहिँ हाम्रो चल्छ यो वाला पर्टिकुलर मेथड चाहिँ कल भइदिन्छ अब यहाँसम्म ठिक छ ओभरराइड भनेको के हो त प्यारेन्ट र चाइल्डमा सेम मेथड विथ सेम रिटर्न टाइप छ भने चाइल्डले के गर्न सक्छ त्यो मेथडको डेफिनेसन चेन्ज गरेर उसले आफ्नो कन्डिसन अनुसार आफूलाई युज हुने गरी सुटेबल मोडिफिकेसन गरेर त्यही आफैले मोडिफाई गरेको मेथडलाई कल गर्न सक्छ यसरी बी डट गिफ्ट ठिक छ ठिक छ सर अब बाई चान्स मलाई यो माथिको गिफ्ट कल गर्न पाउँछु कि पाउँदिनँ मैले यो बाहुबलीको अब्जेक्टबाट पाउँछ होला कसरी अनि एक्सटेन्स गरेको छ नि त एक्सटेन्ड गरेको छ योसँग एक्सेस पनि छ डिफरेन्स चेन्ज गरिदिनु पर्छ हैन शिवगामी s इज इक्वल टु न्यू बाहुबली अब यसरी के हुन्छ त प्यारेन्टको रिफरेन्स दिएर चाइल्डको अब्जेक्ट बनाइदियौँ भने अब हाइपोथेटिकली यसरी चल्नु पर्ने हो तर यहाँ चलेन यो एक्जाम्पल चाहिँ मैले अर्कै इन्टरफेस पराउँदाखेरि दिनुपर्ने हो हैन त्यसैले यहाँनिर हामीले के नोट गर्यौँ जुन मैले अलिकति मिस्टेक गरेको छु यो ओभररिडन मेथडलाई यो ओभरराइडेड मेथड यो भयो नि त यो यसलाई हामीले डाइरेक्टली यसरी कल गर्न चाहिँ पाउँदैन ठीक छ सर सुपर कल गरे नि हुन्छ हैन बेसिकली सुपर कल गर्यो भने पनि हुन्छ होला सुपर डट गिफ्ट गरे नि हुनुपर्ने जस्तो लाग्छ सुपर डट गिफ्ट है त्यो पनि एलाउड छ कि छैन एकचोटि हेरौँ अलिकति एलाउड छैन रहेछ सुपरले खालि हाम्रो भेरिएबल र नर्मल मेथड र कन्स्ट्रक्टर कल गर्नमा मात्रै हेल्प गर्छ के नर्मल मेथड भन्नाले नर्मल भन्नाले विदाउट ओभरराइडिङ अब गिफ्ट्स ओके। भन्यो भने यसरी चाहिँ पाउँछ होला यहाँनिरबाटखेरि पनि मैले यहाँनिर चाहिँ कल गर्न पाउँछु कि माथिको त्यो फंक्सन स्ट्याटिक छैन नि त्यो भएर त्यो This main class will static end in 3 चलेन। minutes. हजुर हजुर त्यो स्ट्याटिकले गर्दाखेरि पनि होला हामी यो स्ट्याटिक लेभलबाट इन्स्टान्सलाई कल गर्दाखेरि इरर देखाइरहेको होला यहाँनिर चाहिँ यसरी हामीले मेथडभित्र पायौँ अथवा यहाँनिर हामी कन्स्ट्रक्टरबाट नि कल गर्न सक्छौँ होला त्यो पनि राम्रो पोइन्ट अफ भ्यू तर हामीले यसरी प्यारेन्टको रिफरेन्स दिएर चाइल्डको अब्जेक्ट बनाए पनि यहाँ ओभररिडनमा एउटा लेभलमा काम गर्दैन यो चाहिँ कुन बेला काम गर्छ इन्टरफेसमा कसरी काम गर्छ त्यो हामी एब्स्ट्र्याक्ट क्लास अनि इन्टरफेसको टपिकमा हेर्छौँ अहिलेलाई हाम्रो ओभरराइडिङ यहाँसम्म छ ओभरराइडिङ पछि हामी अब फाइनल किवर्डको युज हेर्छौँ फाइनल किवर्ड पछि हामी स्ट्याटिक हेर्छौँ स्ट्याटिक पछि अब त्यही सिलेबस अनुसार हामी अब भोलि सकेसम्म म एक्सेस प्रिभिलेजसम्म सकाउने ट्राई गर्छु है ल यहाँसम्म कसैलाई के कन्फ्युजन छ भने सोधौँ
मैले बुक लिस्ट चाहिँ यहाँनिर सकेसम्म पेस्ट गर्न खोज्छु। एकचोटि नेटमा यो बुकहरू हेर्नु होला।